नै कुनै सञ्चार माध्यमले यो न्युज दिनभन्दा बाँसुरी बजाएको न्युज दिन्छन् भोलि पनि। दया लाग्छ, देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो छक्क लाग्छ। कुनै कुनै भनेको शब्द मैले अहिले कुनै कुनै भन्ने शब्द प्रयोग गरेको छु, कुनै कुनै बिर्सिन्छन्, कुनै कुनै भन्ने शब्द बिर्सिन्छन्, अनि यसो भन्यो भनेर कुनै कुनै भन्ने शब्द काटेर मैले कुनै कुनै सञ्चार माध्यमको कुरा गरेँ। भोलि पनि हेर्नु होला त्यो बाँसुरी बजाएको फोटो छाप्छ, यो फोटो छाप्छ। यस्तो गरेर के भयो यो बाँसुरी धुन आएन हुन्छ? मैले कुनै कुनै बुद्धिजीवी किन यस्तो विकास भएको सहन नसकेर उल्टो उल्टो लेख्छन् भने कुनै कुनै चाहिँ छोडिदिन्छ। अनि सबै बुद्धिजीवीलाई भन्यो, एकजना बुद्धिजीवीले के नधम्काउनुहोस् कि के प्लिज भनेर मैले धम्काएरै हैरान पारेँ अरे। अनि मलाई चाहिँ त्यो बौद्धिकता देख्दा पनि दया लाग्छ। हामीले देश विकास मजाक होइन, देश विकास आग्रह पूर्वाग्रह पक्ष विपक्षको विषय होइन, देश विकास साझा अभिवार हो, साझा कर्तव्य हो। हामी विकास गरिरहेका छौँ भने खुसी हुनुपर्ने। तुइन विस्थापित भएकोमा रुवावासी छ कतिको, अचम्म लाग्छ। दार्चुला पुगेर पनि फोटो खिचेर ल्याउँछन्, दुईवटा तुइन विस्थापित गर्न बाँकी छ त्यहाँ, दार्चुला पुगेर फोटो खिचेर ल्याउँछन्। अहिले त्रिशुली त्रिशुली यता त छैन, कति दुःख गरे होला कठै गरे। दुईवटा तुइन विस्थापित गर्न बाँकी छ, दार्चुला पुगेर फोटो लिएर प्रतिदिन 5.6 किलोमिटर 7 किलोमिटर बाटो कालो पत्रे भएको छ। यी दुई वर्षमा 3000 भन्दा बढी किलोमिटर बाटो कालो पत्रे भएको छ। किन पिर पर्यो? बालबालिकाहरू लगभग 7% स्कुल जान थालेका छन्। हामीले अभियान चलाएर बालबालिकालाई स्कुल पुर्याएका छौँ, किन चित्त दुख्ने? मैले अस्ति पार्लियामेन्टमा पनि भने, विद्यालय छोड्नेको संख्या 2.6 झरेको छ। नेपाल निरक्षर देश भनेर चिनिन्थ्यो, अब नेपाल निरक्षर होइन, केही वर्षभित्र विद्वानहरूको देश भनेर चिनिनेछ, किन चित्त दुख्ने? अहिलेको सरकारको ध्यान सुशासन र विकासमा छ। सुशासनका कदमहरू अगाडि बढ्दा पिर किन परेको, अनि विकासका कामहरू अगाडि बढ्दा पिर किन पर्ने? अहिले अन्डरग्राउन्ड केही गर्न पर्यो भने बाटो खन्ने चलन थियो, अहिले खनेर होइन, ड्रिल गरेर पाइप घुसारेर 2.5 मिटर मुनिबाट पाइप लगिन्छ। त्यसकारण धुलो उडाउनु पनि परेन, फोहोर गर्न पनि परेन, पाइप भित्रभित्रै जान्छ र त्यसले आफ्नो काम गर्छ। सर्वसाधारण जो कोही पनि कसैलाई पनि यसले दुःख दिँदैन, किनभने यो काम आज सुरु मात्रै दिउँसो गरिएको हो, सबैले देखुन् भनेर, सुरु भएको जानकारी होस् भनेर, पत्रकारको पनि निन्द्रा नबिगारौँ भनेर यो सुरुवात गर्दा, अब काम अगाडि बढाउँदा राति राति हुन्छ यो काम। त्यस कारण बाटोमा कुनै डिस्टर्बेन्स हुँदैन। सबैको सबैभन्दा राम्रो रातोपाटी.com